जीवनलाई नाश पार्ने महामारी हुँदै फैलिएको छ डेङ्गुको रोग पनि। जीवनलाई नाश पार्ने महामारी हुँदै फैलिएको छ डेङ्गुको रोग पनि। हेर त बाइबलमा लेखेको झैँ भएको होइन र, संसारमा पाप र अपराध बढेको छैन र। मेरो प्रियजनहरू, शरीर मार्ने महामारी भन्दा ठुलो त पाप हो। शरीर मार्ने महामारी भन्दा ठुलो त पाप हो, तन्की राखेको आगोको ताप हो। त्यसैले भन्छु म, रोग र सङ्कट आयो भने निराश नबन। रोग र सङ्कट आयो भने निराश नबन। प्रभु यीशुमा आशा राखी, पश्चाताप गरी प्रार्थनामा जोसिलो बन। किनकि डेङ्गु रोगभन्दा ठुलो त पाप हो, दन्की राखेको आगोको ताप हो। रोगले ग्रस्त भई ओछ्यानैमा पल्टिनु पर्दा, रोगले ग्रस्त भई ओछ्यानैमा पल्टिनु पर्दा, हरेक समस्याले लडखडिँदै गर्दा, हाँस्दा सबैले देख्छन् तर कसले देख्छ एकान्तमा रुँदा। हाँस्दा सबैले देख्छ तर कसले देख्छ एकान्तमा रुँदा। त्यसैले भन्छु म, धार्मिकताको दाहिने हातले सम्हाल्नुहुने यीशुमा विश्वास गर। दाहिने हात सम्हाल्नुहुने यीशुमा विश्वास गरी आउनुहोस्, उठाउनेछु प्रार्थनाको धरहरा। आउनुहोस्, उठाउनेछौँ प्रार्थनाको धरहरा। यीशु मात्र हाम्रो सहारा, यीशु हाम्रो पहारा। यीशु हाम्रो सहारा, यीशु हाम्रो पहारा। धन्यवाद। जय मसीह र नमस्ते सबैलाई।